निर्वाचन घोषणापत्र तयारी समितिले बिहीबार पार्टी केन्द्रीय कार्यालयमा गरेको छलफलमा विज्ञहरूले आगामी निर्वाचनको तयारीमा लोकप्रिय कार्यक्रम सहित जनतामा जान कङ्ग्रेसलाई सुझाव दिएका हुन्। कार्यक्रममा अर्थविद विश्वम्बर प्याकुरेलले नेताहरूबाट विभिन्न मिडियामा प्रतिबद्धता आए पनि स्थानीय तहमा नेपाली कङ्ग्रेसलाई आलोचना गरी आफू अघि बढ्ने समूह सक्रिय रहेको बताउनुभयो। उहाँले घोषणापत्रमा केही लोकप्रिय कार्यक्रम समेट्नै पर्ने भन्दै घोषणापत्रको मस्यौदा बुद्धिजीवीसँगको राय परामर्शबाट मात्रै सार्वजनिक गर्न पनि आग्रह गर्नुभयो। पार्टीका नेताहरूको कमिटमेन्ट टेलिभिजन भयङ्कर छ, तर गल्ली गल्ली घर घरमा एकाडेमिक सर्कलमा डिप्लोमेटिक कम्युनिटीमा सुडो नेसनलिस्टहरूले नेपाली काङ्ग्रेसलाई जथाभावी गाली गरेर उनीहरू हिरो भइरहेछ। अहिले रियालिटीलाई हेर्ने हो भने हामी बाहिरबाट हेर्दाखेरि साँच्चै भन्ने हो भने अब एमाले भ्याइदिन्छ कि भने जस्तो। त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शङ्कर शर्माले आर्थिक क्षेत्र तथा सेवामा कङ्ग्रेसले ठोस योजना सहितको घोषणापत्र तयार पार्न सुझाव दिनुभयो। संविधान लागू गर्ने र खास गरी अहिले स्थानीय तहहरूमा अधिकार प्रत्यार्जन गर्ने र राजस्व बाँडफाँड गर्ने कुरामा अत्यन्त अन्यल भएको हुनाले मलाई के लाग्छ भने यो पार्टीले अहिले एउटा केही फ्रेमवर्कको रूपमा भए पनि हामीले 4 वर्षमा अथवा 5 वर्षमा यो संविधानलाई खास गरी आर्थिक क्षेत्रहरू, सेवा प्रवाह गर्ने क्षेत्रहरू, गभर्नेन्स र एकाउन्टेबिलिटी, रेभेन्यू र एक्सपेन्डिचरको कुरामा हाम्रो फ्रेमवर्क यस्तो हुन्छ भनेर जान सक्यो भने मलाई लाग्छ आजको दिनमा जुन अन्यल जिल्ला तहमा, स्थानीय तहमा धेरै ठाउँमा छ विज्ञहरूले स्थानीय तहको अधिकार, क्षमता निर्माण तथा युवा पुस्ता केन्द्रित कार्यक्रम ल्याउन सुझाव दिएका हुन्। कङ्ग्रेसले मधेसलाई लक्षित गरी स्पष्ट दृष्टिकोण राख्नु पर्नेमा पनि उनीहरूले सुझाव दिएका छन्। महेश आचार्य समूहजगतको निर्वाचन घोषणापत्र तयारी समितिले बुधबार पार्टी निकटका विभिन्न क्षेत्रका बुद्धिजीवी तथा विज्ञहरूसँग छलफल गरेको थियो।